हामीलाई क्वेसनले के दिएको छ त एकताल हेर्नु त अरु केही दिएको छैन यो क्यारिज विथ इन्ट्री एन्ड एक्जिट फर इन्ट्री रेडियस 20 मिटर एन्ड 4 लेन रोड इज 10 मिटर भनेको यो चाहिँ हाम्रो यो स्ट्यान्डर्डबाट लिएको हो तिमीहरूले किताबबाट हेऱ्यौ भने यो कुरा बुझ्छौ है अब मेन कुरा यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि फर्मुला हेरौँ है त फर्मुलामा के छ भन्दाखेरि 280 into W plus 1 by E by W plus 1 minus P by 3 divided by 1 plus W by L भनेर छ यसमध्ये हामीलाई E थाहा छ भ्यालु W थाहा छ त्यसपछि W भनेको U1 plus E2 plus 3.5 हो हैन यहाँ निकालेको छ W भनेको U1 plus E2 by 2 plus 3.5 हो यो चाहिँ तिमीहरूले यो उचाइ निकाल्दा सबसे नबुझ्ने भनेको चाहिँ मैले बुझाउन जाँदैछु यो पी निकाल्ने भ्यालु है यो पी निकाल्ने कसरी भनेर बुझ्यो भने रोटरीको इन्टरसेक्सनको चाहिँ गाह्रो छैन जस्तै हामीलाई के दिया हुन्छ भन्दाखेरि यो ट्राफिकहरु दिया हुन्छ जस्तै यताबाट यता जाने ट्राफिक यता जाने ट्राफिक यता जाने ट्राफिक त्यस्तै गरी यताबाट यो हरेक लेगको बनाएको है मैले यता जाने ट्राफिक सीधा जाने ट्राफिक र यता जाने ट्राफिक हरेक डिरेक्सनबाट तीनटा डिरेक्सनमा ट्राफिक जान्छ यता जाने ट्राफिक स्ट्रेट जाने ट्राफिक र यता जाने ट्राफिक है यसरी चाहिँ बनाएको हुन्छ यता जाने ट्राफिक सीधा जाने ट्राफिक र यता जाने ट्राफिक यसरी दिएको हुन्छ हो तिमीहरुलाई यो दिया छ तिमीले यो बुझ्या छ हैन यसको कुराहरु अब बी र सी बी सी ए डी है अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै यो ईस्ट हो भने यो ईस्ट यो नर्थ यो साउथ यो वेस्ट है तिमीले किताबकोलाई यस्तो डायग्राममा बनाउँछौ भने किताबमा भएको भ्यालुलाई यस्तो डायग्राममा बनाउँछौ भने सजिलो हुन्छ है अब बी भनेको के हो त भन्दाखेरि विभिङ ट्राफिक हो अब यसमा चाहिँ हामीले सेक्सन लिएर हेर्नुपर्ने हुन्छ जस्तै यो यस्तो टाइपको बनाएको हो त्यो केही पनि होइन मैले जस्तै बी भनेको ट्राफिक के हो त भन्दाखेरि विभिङ गरेर अर्को डिरेक्सनमा जाने सी भनेको ट्राफिक पनि विभिङ ट्राफिक हेर त यहाँ विभ गरेर अर्को डिरेक्सनमा गयो डी भनेको राइट टर्न ट्राफिक ए भनेको लेफ्ट टर्न ट्राफिक भनेपछि अब हरेक सेक्सनमा जस्तै यो यहाँ एउटा सेक्सन त्यस्तो आउन सक्छ यहाँ एउटा सेक्सन त्यस्तो आउन सक्छ यहाँ एउटा सेक्सन त्यस्तो आउन सक्छ र यहाँ एउटा सेक्सन त्यस्तो आउन सक्छ है अब यसको न्यूमेरिकल भ्यालु हाम्रो किताबबाटै हेरौँ जस्तै नर्थबाट लेफ्टतिर जाने कति छ कति छ 415 छ हो के न हो यो 600 बुझि बोला है तिम्रो यो अनि यतापट्टि कति छ 350 यो पी निकाल्न जाने भने रोटरीको हिसाब केही पनि छैन पी निकाल्न जानेन भने 12 बज्छ है फेरि बिग्रिने पी निकाल्न हो यो चाहिँ ध्यान दिएर हेर र यसरी सबै तिमीहरूले हरेक ट्राफिकको बनाउँदा हरेक लेगको बनाउँदा यसरी मैले बनाएको जसरी अब यहाँ पी भ्यालु कतिवटा आउने रहेछ एउटा दुईटा तीनटा चारवटा निकाल्न मिल्ने रहेछ हैन हरेक विभिङ सेक्सनमा फरक पी को भ्यालु निकाल्न मिल्छ हो के हैन हो त्यो भित्र आएको भ्यालु कस्तो हुने सर पी भ्यालु भनेको चाहिँ पी भनेको प्रोपोर्सनिङ ट्राफिक भनेको टोटल विभिङ ट्राफिक पी भनेको कस्तो हो भन्दाखेरि पी भनेको विभिङ ट्राफिक भनेको बी प्लस C divided by A, B, C, D. A plus. Sorry, meaning से के हो र? बखमा भन्छु plus C plus D. अब यो ABCD निकाल्नु पर्यो हैन अब P भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जस्तै विभिङ ट्राफिक हो भनेको हाम्रो ट्राफिक जस्तै हाम्रो के हुन सक्छ त भन त एउटा मर्जिङ एउटा डाइभर्जिङ हुन सक्छ एउटा दुईटाबाट मर्जिङ हुन सक्छ एउटा चाहिँ यसरी
यताको ट्राफिक उता भनेर विभिङ गरेर हेर यो डिरेक्सनको यसरी जान नगइकन यसले अर्को डिरेक्सनलाई क्रस गरेर अर्को डिरेक्सनतिर गयो भने चाहिँ यताबाट नि डिरेक्सन विभ भएर यस्तो गरी भने घुमेर नाली बेली भएर घुमेर जाने ट्राफिकलाई चाहिँ हामीले विभिङ ट्राफिक भन्छौँ। अब यो हरेक सेक्सनमा विभिङ ट्राफिक हुन्छ। त्यो मध्ये चाहिँ जस्तै पी को भ्यालु भनेको के भन्दाखेरि proportion of weaving traffic divided by त्यो सेक्सनमा हुने टोटल ट्राफिक भनेर भनेको पी भने बुझ्यो? अब बुझ्यो? बुझ्यो सर। बुझ्छ ल। अब बी निकाल्नु पर्यो भनेपछि अब यसमा हरेक सेक्सनको अब कुन चाहिँ सेक्सनमा पी को भ्यालु हाईएस्ट आउँछ भन्दाखेरि चाहिँ अब त्यो चाहिँ तिमीहरूले निकाल्नु पर्छ। जाँचमा चाहिँ कहिलेकाहीँ अब हामीले आज गर्न लागेको न्युमेरिकलमा चाहिँ इस्ट साउथमा चाहिँ के आउँछ त भन्दाखेरि म्याक्सिमम विभिङ ट्राफिक भनेर यो फिगरबाट चाहिँ एकताल हेर त। यो चाहिँ तिमीहरूले निकाल्नुपर्छ है। यो फिगरबाट तिमीहरूले हल्का अन्दाज गर्न सक्छौ यो फिगरबाट। अब म्याक्सिमम विभिङ चाहिँ हाम्रो कहाँ हुन्छ त भन्दाखेरि इस्टदेखि साउथ सेक्सनमा यो सेक्सनमा हुन्छ भनेर भन्यो। यो सेक्सनमा हुँदैन, यो सेक्सनमा हुँदैन र यो सेक्सनमा हुँदैन भनेर भनेको है। अब त्यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब हाम्रो बी निकाल्नको लागि पहिला सुरुमा तिमीहरूले के सम्झ भन्दाखेरि इस्ट वेस्ट सेक्सनमा बी भनेको के कुन ट्राफिक लिने, सी भनेको कुन ट्राफिक लिने, ए भनेको कुन ट्राफिक लिने र डी भनेको कुन ट्राफिक लिने भन्दा बी भनेको के हो भन्दा हाम्रो कुन डिरेक्सनमा हेरेको इस्टदेखि केमा हेरेको साउथ, इस्ट र साउथ डिरेक्सन हो नि हैन? हो, इस्ट र साउथ डिरेक्सन हो। अहिले हामीले हेरेको डिरेक्सन इस्ट र साउथ हो। यो सेक्सन हेर त, यो सेक्सन हो सर। हेर त। हेलो बोल न हो। हो सर हो। ल अब हामीले इस्टबाट सुरु हुने ट्राफिक साउथमा नजाने ट्राफिकलाई हामी के भन्छौँ त? बी भन्छौँ। बी को भ्यालु त्यो दुईटाको जोडेको भनेर भन्छौँ। अब इस्टबाट सुरु हुने साउथमा नजाने ट्राफिक कुन कुन हो? कति कति हो बी को भ्यालु? जोड त। इस्टबाट सुरु हुने साउथमा नजाने भन त कति कति ट्राफिक हुन्छ? 402 plus 450 भनाऊ भन। 8 बी को भ्यालु भनेको चाहिँ इस्टबाट सुरु हुने साउथमा नजाने कुन कुन ट्राफिक भयो? इस्टबाट सुरु हुने 852 सर। 852 400 र 450 जोड। भ्यालु भन न, भ्यालु भन। 852 हैन त्यो एक्ज्याक्ट डाइरेक्ट भ्यालु नभन न, उ भ्यालु भन त। 450 र 402 सर। 450 र प्लस 402। अब सी भनेको चाहिँ के हुन्छ भन्दाखेरि इस्टबाट सुरु नहुने साउथमा जाने। ल भन, सी को भ्यालु चाहिँ त्यो हुन्छ। भन त। इस्टबाट सुरु नहुने तर साउथ डिरेक्सनमा जाने। 643 plus 493 बुझ्यो हो चाहिँ 643 प्लस 493। अब ए भनेको के ट्राफिक हो हेर त त्यहाँ यो फिगर हेर त। यो फिगर हेर त। यो लेफ्ट टर्निङ हो कि हैन? हो कि हैन? इस्टबाट साउथतिर लेफ्ट टर्निङ कति हुन्छ ए को भ्यालु? काहीँ पनि त्यो विभिङ हुँदैन नि, विभिङ सेक्सनमा पर्दैन नि हैन? ए भनेको चाहिँ लेफ्ट टर्न ट्राफिक भनेर भन्छौँ नि हामीले हैन? 408 हो कि हैन? कति हो भन त ए को भ्यालु? 300 कति हो? 408। यो 408। अब यसमा ए को भ्यालु भनेको के गर्नु पर्यो? इस्टबाट साउथतिर जाने। हेर है मैले यो बनाइरहेको छु। हेर है यो किन बनाइरहेको छु तिमीहरूलाई भोलि पर्सि गर्नलाई सजिलो हुन्छ। इस्टबाट साउथमा जाने। अब डी ट्राफिक भनेको चाहिँ के कुन हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि यो विभिङ सेक्सनमा बाँकी रहेको यो दुईटा लेगबाट कुन चाहिँ ट्राफिक आउँछ यो विभिङ सेक्सनमा? भन त।
अब बाँकी रहेको ट्राफिक के लाउ त हामीले यो लियम हैन अनि यो सेक्सनमा आइपुग्छ 415 आइपुग्छ भन त आइपुग्छ सर कतातिर आउनु पर्यो भन्नु गरे एकचोटि भन्नु त धेरै गन्जागोल भयो सर फिगरै यो सेक्सनमा आउँदैन सर साउथ ईस्टतिर आउनु पर्यो नि सर कुन चाहिँ ट्राफिक अब साउथतिर आउनु बाँकी छ अथवा साउथतिर हैन वेस्टतिर जानु बाँकी छ यस्तो गरी जान बाँकी यस्तो वेस्टतिर जान बाँकी हैन 350 ए को भ्यालु कति 408 डी भनेको हामीले यो ट्राफिक त लिइसक्यौ नि हैन साउथतिर जाने ट्राफिक नर्थबाट वेस्ट मैले भने बुझे कि बुझेनौ हेर हरेक लेगको ट्राफिक हामी काउन्ट गरौँ है त जस्तै यसमा तीनटै लेग हामीले लियौं हो यसमा यो लियौं त्यसपछि यो ट्राफिक लियौं स्टेट जाने ट्राफिक यहाँ आइपुग्छ पुग्छ वेस्टबाट इस्टतिर जाने ट्राफिक यो सेक्सनमा इस्ट साउथ सेक्सनमा आइपुग्छ त बुझेन खै सर बुझेन अलि बुझेन सर कुकुर भयो सर अनि यो एबीसीडी भन्ने हाम्रो पहिल्यै फिगरले एसाइन गरेर ए डाइरेक्सनमा राख्नु पर्छ भन्ने हो के खास कुन एबीसीडी हामीले जुन एबीसीडी मानेछौँ नि अहिले यो चाहिँ यो पहिले क्वेशन अनुसारै त्यो ए डाइरेक्सनमा एसाइन गर भनेको कि हामीले गरेको हो कस्तो हामीले गरेको हो के पनि हैन जस्तै यो नर्थ डाइरेक्सन भयो यसमा तीनटा ट्राफिक छ अहिले यो साउथ डाइरेक्सन भयो यसमा तीनटा ट्राफिक छ अहिले यो इस्ट डाइरेक्सन भयो यसमा तीनटा ट्राफिक छ अहिले यो वेस्ट डाइरेक्सन भयो यो भयो हैन अब एउटा ट्राफिक के हुन्छ एउटा डाइरेक्सन यताबाट गइराछ एउटा यताबाट गइराछ यहाँ एउटा यता गइराछ एउटा यता गइराछ है यहाँबाट एउटा यता गइराछ एउटा यता गइराछ एउटा माथि गइराछ हो के हैन यसरी हो के नि तीनटा ट्राफिक हो यसरी हाम्रो लेगलाई हामीले यसरी डिभाइड गरे हो के न हरेक लेगबाट ट्राफिक कति आइराछ भनेर हो के न हो सर हो अब पी को भ्यालु भनेको के हो भन्दा विभिङ भनेको यहाँ चाहिँ मर्ज पनि हुने छुटेर पनि जाने जस्तै यो सेक्सनमा पुग्ने ट्राफिक हेर है यो सेक्सन मैले अहिले यो सेक्सन बनाइरहेको छु है अब हामीले बी भनेको के भन्यौ हेर त इस्टबाट सुरु हुने साउथमा नजाने यो ट्राफिकलाई हामीले बी बनाएको थियौं हो के न यसको भ्यालु कति आएको थियो 400 800 भयो हेर त यहाँ पखै मैले रोकिरहेको छु यहाँ कति भयो कुन कुन ट्राफिक हुने रहेछ यो 1 हुने रहेछ एउटा यो 1 हुने रहेछ हो म 1 2 गरेर गर्छु है यो 2 हुने रहेछ यो 3 हुने रहेछ 2 3 अब बी को ट्राफिक भनेको के हो इस्टबाट सुरु हुने साउथमा नजाने भनेपछि कुन कुन ट्राफिक भयो 1 र 2 भयो कि भएन बोल है भयो एकदम 402 र 450 हेलो हजुर सर भइराछ ल यो बुझेन भनेर त्यही 402 र 450 यो भनेको विभिङ ट्राफिक भयो है अब सी भनेको के हो त भन्दाखेरि इस्टबाट हैन इस्टबाट सुरु भएको ट्राफिक हैन अरु डाइरेक्सनबाट सुरु भएको ट्राफिक कुनमा जाने त
साउथमा जाने। अब यसमा इस्टबाट सुरु नभएको ट्राफिक साउथमा कुन कुन जान्छ? यो एउटा जान्छ अनि अर्को कुन जान्छ साउथमा? यो एउटा जान्छ हो कि हैन? 493 र यो दुईटा 643 जान्छ जाँदैन? 4 IB4 र 5 ट्राफिक जान्छ जाँदैन? गयो सर। यो भनेको के भयो? यो भनेको 600 कति? 43 643 र 493 493 यो भयो। अब ए भनेको के हो त भन्दाखेरि इस्टबाट सुरु भएर साउथमा जाने है। अब यो भनेको कुन कति भयो त भ्यालु? 408 भयो। यो भयो। सर अब डी भने हजुर हाम्रो क्राइटेरियाहरु छन् जुन इस्टबाट साउथमा जाने अनि फेरि उता नजाने भन्ने यो क्वेशन अनुसार हो कि कस्तो यो क्राइटेरियाहरु चाहिँ? हेर यो हामीले हरेक यो यस्तो हेर इस्ट साउथ डिरेक्सनमा पनि जस्तै पहिला रोटरी देखाउँछु त पक्का त्यसो भए जस्तै यता हेर यहाँनिर यो इस्ट हो, यो साउथ हो, यो नर्थ हो, यो वेस्ट हो कि हैन? चारवटा डिरेक्सन हो। अब यहाँबाट ट्राफिक यो पोर्सनमा के हो त? यो हामीले हरेक यो एउटा इस्ट र साउथ लेकको एउटा पोर्सनमा पनि हामीले हेर्नुपर्ने हुन्छ, यो पोर्सनमा पनि हेर्नुपर्ने हुन्छ, यो पोर्सनमा पनि हेर्नुपर्ने हुन्छ, यो पोर्सनमा पनि हेर्नुपर्ने हुन्छ है। चारवटा पी निकाल्नुपर्छ। जुनको भ्यालु हाईएस्ट आउँछ त्यसको आधारमा चाहिँ हामीले क्यापेसिटी डिजाइन गर्नुपर्छ। भने मतलब जसको पी धेरै छ त्यसको क्यापेसिटी के हुन्छ? लो हुन्छ। त्यो ठाउँको क्यापेसिटी चाहिँ लो हुन्छ। लोअर भ्यालुलाई नै मानेर हामीले डिजाइन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ के हो भन्दाखेरि जस्तै अहिले हामीले यो फिगर तिमीले डायग्रामहरु बनाउँदाखेरि म्याक्सिमम लेग कहाँ अकर गरेछ भन्दाखेरि 2875 कहाँ छ? साउथ डिरेक्सनमा छ। अब यो भ्यालुले मात्र हुँदैन, तर हामीले चाहिँ के भन्दा इस्टदेखि साउथ डिरेक्सनमा चाहिँ हाम्रो म्याक्सिमम विभिङ ट्राफिक भनेको यो पोर्सनमा चाहिँ ट्राफिक मिक्स म्याक्स हुन्छ म्याक्सिमम भनेर निकालेको। जस्तै यो यहाँ पनि निकाल्न मिल्छ, यहाँ पनि निकाल्न इस्ट साउथ इस्ट सेक्सनमा पनि निकाल्न मिल्छ, नर्थ वेस्ट सेक्सनमा पनि निकाल्न मिल्छ, नर्थ इस्ट सेक्सनमा पनि निकाल्न मिल्छ है त। यो चाहिँ हरेक सेक्सनमा निकाल्न मिल्छ। अहिले चाहिँ हाम्रो के छ त भन्दा म्याक्सिमम विभिङ ट्राफिक चाहिँ यो ठाउँमा हुन्छ भनेर चाहिँ हामीले भन्यौ। त्यो उसबाट हामीले अस्ति बनाएको डायग्रामबाट पनि आयो है। अब त्यो भइसकेपछि हामीले के गरेको हो त भन्दाखेरि जस्तै यो सेक्सनको पी को भ्यालु निकाल्न लागेको। यो सेक्सनमा हुने विभिङ ट्राफिक के को पी प्रोपोर्सनिङ अफ विभिङ ट्राफिक डिवाइडेड बाइ टोटल नम्बर अफ ट्राफिक भनेर निकाल्न लागेको। यो सेक्सनमा विभिङ हुने ट्राफिक कति हुन्छ र टोटल ट्राफिक कति हुन्छ भनेर निकालिरहेको बीसीएडी भनेर निकालिरहेको है। अहिले हामीले इस्ट र साउथ डिरेक्सनमा हेरेर भएर इस्ट साउथ र यहाँ के हुन्छ त हेर यो सेक्सनमा आउने तर अरूबाट सुरु भएको ट्राफिक कुन हुन्छ? यो सेक्सनमा आउने बाँकी रहेको कुन हुन्छ? नर्थबाट वेस्ट जाने ट्राफिक मात्र बाँकी रहन्छ हो कि हैन? हेर त नर्थबाट वेस्ट जाने ट्राफिक बाँकी रहन्छ। यो भनेको 350 हो कि हैन? एकताल चेक गर त। यदि बुझ्छौ? ल यदि बुझ्यौ भने तिमीहरुले साउथ वेस्ट अनि त्यसपछि नर्थ वेस्ट र नर्थ इस्ट को निकाल त। साउथ इस्ट साउथ को यो भयो भने साउथ वेस्ट नर्थ वेस्ट र नर्थ इस्ट सर गर्न सक्छौ? यति बुझ्छौ? सर कस्तो नेटको प्रब्लम भयो। यतिसम्म बुझाइछ कि छैन? एकताल लास्टको डी को चाहिँ एकचोटि भन्नुस् त फेरि। डी भनेको हेर अब यो ट्राफिक हामीलाई यहाँ आइपुग्छ, यो नर्थको ट्राफिक यहाँ आइपुग्छ यो सेक्सनमा। नर्थको लेफ्ट टर्निङ त सुटै जान्छ हो किन इस्टतिर यहाँसम्म आइपुग्छ। एउटा आउन पर्यो घुम्दै फिर्दै हैन र? हेलो हेलो हजुर सर एउटा जस्तै हेर यो ट्राफिक यो सेक्सनमा आइपुग्छ। हेलो बोल न बोल।
कुन चाहिँ 415 वाला सर त्यो त एकतिर जान्छ यहाँ आइपुग्छ त आइपुग्दैन पुग्दैन यो त यहीँबाट गइहाल्छ हैन यसरी यो ट्राफिक हामीले कन्सिडर गरिसक्यौँ यो भनेको यो ट्राफिक हो अनि यो ट्राफिक यसरी नै जाने भयो यो ट्राफिक यहाँतिर आइपुग्दैन यो ट्राफिक हामीले कन्सिडर गरिसक्यौँ 493 भयो यो सिधा जान्छ यहाँ आइपुग्दैन भनेपछि बाँकी रह्यो कुन ट्राफिक रह्यो त यो ट्राफिक रह्यो भनेपछि 350 बाँकी रह्यो त्यो त यहाँ जानु पर्यो नि यता जाँदाखेरि त यो त घुमेर जाने हो नि त यताबाट डाइरेक्ट राइट टर्न त लिन दिँदैन यो त यही च्यानलबाट भएर जानु पर्यो नि रोटरीमा किन यो रोटरी हो भने यहाँबाट आउने ट्राफिक त यसरी घुमेर यसरी जानु पर्यो नि त यहाँबाट सुरु हुने ट्राफिक पनि यसरी घुमेर जाने हो यो सेक्सन भनेको विभिङ ट्राफिक हो भनेर भनेको के विभिङ ट्राफिक भनेको बी प्लस सी हो ल पी को भ्यालु निकाल त्यस्तै गरी यो सेक्सनमा निकाल त तिमीहरूले साउथ इस्ट त्यो हाम्रो डिजाइनहरु चाहिँ सबै क्लकवाइज भएर जानु पर्यो हैन कस्तो रोटरीमा त सबै क्लकवाइज भएर जानु पर्यो ल यो निकालेको बुझा छैन भने अझै सोध यो निकाल्न जानेन भने रोटरीको हिसाब जति नै सकिलो त्यो पनि तिमीहरूले गर्न सक्दैनौ सर यो 493 चाहिँ माथि नै कन्सिडर गरिसकेको भएर तल नलेको हो सर डी मा यो ट्राफिक भनेको के हो भन्दाखेरि जस्तै अब बाँकी रहेको विभिङ हुने ट्राफिक चाहिँ यो हो मात्र बाँकी छ भनेर चाहिँ जस्तै यो डी भनेको जहिले पनि बाँकी रहेको ट्राफिकलाई राख्देऊ कुरा मिल्छ हैन यसको बारेमा अब डिटेलमा त्यस्तो क्लियरली पनि कतै भनेको छैन मैले चाहिँ के गरेँ भन्दाखेरि नर्थ र वेस्टबाट जाने ट्राफिक छ भने जस्तै बाँकी रहेको एउटा ट्राफिक बाँकी रह्यो जुन यो सेक्सनबाट जान्छ त्यसलाई चाहिँ डी भन्ने हो के राइट टर्निङ ट्राफिक भनेर क्वेसनमा किताबमा चाहिँ राइट टर्निङ ट्राफिक भनेको छ मैले चाहिँ तिमीहरूलाई यो इस्ट साउथ नर्थ वेस्ट गरेर गऱ्यो भने यसरी नै तिमीहरूले साउथ वेस्टको बनाऊ अनि मलाई भन त एन्सरहरू बी भनेको कति हो बी भनेको के हुने रहेछ मैले सिम्पल बनाउँदाखेरि ल भन त के हुने रहेछ साउथ वेस्टको बनाउँदैछु है मैले अहिले साउथ वेस्टको के हुने रहेछ त साउथ वेस्ट लेख्ने हो अब के गर्ने साउथबाट सुरु भएको वेस्टमा नगएको के रहेछ त बी रहेछ सी भनेको के गर्ने साउथ वेस्ट लेख्ने साउथमा ल सी भनेको साउथमा सुरु नहुने तर वेस्टमा जाने यसरी बनाउँदा अनि तिमीहरूले बुझ्छौ ठ्याक्कै यही क्याटेगोरीमा बनायो भने तिमीले ठ्याक्कै मिलाउँछौ है यो बीसीएडी चाहिँ निकाल्न जान्नुपर्छ यो चाहिँ इम्पोर्टेन्ट हो यो जानेन भने तिमीहरूले रोटरीको हिसाब गर्न सक्दैनौ जति नै अरू फर्मुला आए पनि यो चाहिँ कसरी निकालेको भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो है यदि जानेन भने म अझ बुझाउँछु यो बीसीएडी चाहिँ जस्तै अहिले पो हाम्रो किताबमा इस्ट साउथ भनेर आयो त्यो त साउथ वेस्टमा पनि आउन सक्छ वेस्ट नर्थमा पनि आउन सक्छ नर्थ इस्टमा पनि आउन सक्छ हैन हरेक सेक्सनमा त एबीसीडी त भ्यालु फरक हुन्छ भनेपछि यो सबैको निकाल्दा त एकताल कति निकाल्छौ तिमीहरूले बी भनेको कति हुने भयो साउथ वेस्टमा साउथबाट सुरु हुने वेस्टमा नजाने भनेपछि कति हुने भयो 358 प्लस 424 हुने भयो हैन अनि यस भनेको साउथबाट सुरु नहुने तर वेस्टमा जाने कुन ट्राफिक वेस्टमा जान्छ त्यो जोड्नु पर्यो भन त हेलो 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 सर सर बोल न बोल तिमीहरू अति नै गरे तिमीले बुझ्या हो कि नबुझ्या हो त एबीसीडी निकालेको बुझिरहेछु सर सबैले बुझ्या हो यो एबीसीडी निकाल्न आएन भने तिमीहरूको यो रोटरीको हिसाब जान्दैन है यो चाहिँ इम्पोर्टेन्ट धेरै किताबमा पनि क्लियरली लेखेको छैन अनि तिमीहरूलाई गाह्रो पर्छ यो टिपिरख है यो इस्ट साउथ यस्तो कसरी निकालेको भनेर
सर हजुर त्यो d = 350 आउनुको कारण चाहिँ त्यो एन्टी क्लकवाइज घुमेर आएर बल्ल त्यहाँ कतातिर निस्किने हो क्लकवाइज यसरी जानु पर्यो नि त, यसरी जानु परेन यता जानलाई। यो ट्राफिक हेर त, यहाँको यो डिरेक्सनको ट्राफिक त डाइरेक्ट राइट टर्न त हुनु पाइँदैन, यहाँ रोटरीमा घुम्नै पर्यो। रोटरी घुम्दाखेरि चाहिँ यो ट्राफिक कसरी जाने रहेछ त, यसरी गर्दा यो सेक्सन पनि युज गर्ने रहेछ नि त। त्यही भएर डी चाहिँ राइट टर्निङ ट्राफिक 350 भयो के। बुझ्यो अब? चाहिँ त्यहाँ यतापट्टि देखाए पनि त्यो क्लकवाइज नै घुम्न पर्ने हो भनेपछि हो। लेफ्ट टर्न भयो भने चाहिँ डाइरेक्ट जान्छ, राइट टर्न भयो भने चाहिँ रोटरी घुम्नै पर्छ है। मलाई साउथ वेस्टको भन है। सर साउथ वेस्टमा बी भनेको 358 + 424 भयो हैन र? हो। सी भनेको $350 + 450 350 प्लस 450 मिल्यो। अब ए भनेको यो त सजिलो छ नि, लेफ्ट टर्न 549 साउथको 549। अब डी भनेको एकछिन है सर। $402 भयो हैन सर? घुमेर आउनु पर्छ नि त त्यो। भन त डी भनेको 402 भयो हैन? त्यो घुमेर आउनु पर्छ नि त। हो 402 लु। ल बुझ्यो है त। अब सबैले यति गर्न जान्यो भने बुझ्छ। अब जाँचमा कहिलेकाहीँ चाहिँ यो लेगमा यो इस्ट के अरे इस्ट साउथमा लेगमा चाहिँ हाम्रो धेरै ट्राफिक छ भन्यो भने चाहिँ एउटा पी मात्र निकाले भयो होइन। हामीलाई कुनमा हुन्छ थाहा छैन भन्यो भने के गर्नु पर्यो, हरेक लेगको पी निकाल्नु पर्यो। कसरी निकाल्ने त, एउटा मैले दुईटा सिकाएँ, अब बाँकी दुईटा तिमीहरूले गर है। अब जाँचमा कुन चाहिँ पी लिने भन्ने कुरा चाहिँ कसरी थाहा पाउने भन्दाखेरि जसको पी भ्यालु धेरै छ त्यसमा क्यापेसिटी के हुन्छ, लो हुन्छ होइन। किनकि हाम्रो फर्मुला हेर त एकताल, हाम्रो फर्मुलामा के छ हेर त, यो पी भ्यालु धेरै भयो भने, धेरैलाई घटायो भने क्यापेसिटी थोरै आउँछ कि आउँदैन? आउँछ। क्वेसनमा त माइनस छ नि होइन। पी भनेको धेरै भ्यालुलाई घटायो भने क्यापेसिटी कम आउँछ कि आउँदैन? धेरै त धेरैलाई घटायो भने हो। त्यसरी चाहिँ हामीले निकालेको हो है। अब त्यसको लागि चाहिँ के गर्नु पर्यो, अब यति पी भ्यालु निकाल्छ, कति आयो दुईटा पी भ्यालु भन त मलाई। एउटाको कति आयो, एउटा कति आयो? सर त्यो पी भ्यालु धेरै र थोरै अनुसार चाहिँ क्यू को भ्यालु थोरै आयो भने चाहिँ के हुन्छ र?
होइन पीको भ्यालु हाम्रो ट्राफिकको सर्वे गरेर ल्याउँदाखेरि यो हो होइन। अब हामीले कुन लेगमा पीको भ्यालु धेरै आउँछ त्यसको आधारमा कुनमा कति कति फरक फरक भ्यालु आउँछ होइन। अब कुनैमा चाहिँ पीको भ्यालु एकदम थोरै आएर क्यापासिटी हामीले धेरै निकाल्यौँ भने के हुन्छ, त्यो डिजायर रोटरी त फेरि एउटा सेक्सनमा गएर त अड्किरहन्छ नि त। भनेपछि जुनको भ्यालु पी धेरै आउँछ त्यो सेक्सनको पी भ्यालु युज गरेर हामीले डिजाइन गऱ्यो भने क्यापेसिटी थोरै आउँछ। भनेपछि थोरै भएको सेक्सनमा पनि पुग्यो र बढी भएको आफै मिल्दै क्यापेसिटी बढी भएको ठाउँमा प्रब्लम भएन, तर मिनिमम भएको ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो, डिजाइन गर्नु पर्यो। अब त्यो डिजाइन अनुसार चाहिँ अनि चेक गर्ने हो के। बुझ्यो मैले भनेको? जस्तै तिमीलाई पेन्टमै बनाएर देखाइदिन्छु म। जस्तै हाम्रो जस्तै रोटरीको सेक्सन भनौँ न यो। ल रोटरी यस्तो छ अरे हाम्रो होइन। अब यताबाट आउने हाम्रो यसरी गएको छ। ल यसरी हाम्रो अब जस्तै यो त यो हाम्रो यो सेक्सनमा हाम्रो पीको भ्यालु 0.78 आयो अरे सपोज मानौँ 0.78 आयो। यसमा 0.6 आयो, 62 आयो होइन। यो सेक्सनमा भने है, यो 0.62 यो सेक्सनमा। यो सेक्सनमा कति आयो, 0.55 आयो। ल 0.55 आयो। यो सेक्सनमा चाहिँ 0.7 आयो होइन। यसरी हाम्रो हरेकको पीको भ्यालु चाहिँ के हो त फरक फरक आयो। अब हेर फर्मुलामा पीको भ्यालु धेरै राख्यो भने क्यापेसिटी के हुन्छ, हाम्रो मिनिमम आउँछ, लोवर क्यापेसिटी आउँछ। भनेपछि यहाँ पी धेरै छ भनेपछि यसको अनुसार डिजाइन गर्यो भने अरूसँग मिल्यो कि मिलेन त, क्यापेसिटी त यहाँ त यो हाइएस्ट भ्यालु भए पनि हाम्रो के भयो त, यहाँको सेक्सनलाई हेरेर डिजाइन गर्नु पर्यो र ओभरअल सेक्सनको डिजाइन चाहिँ यही हुन्छ भनेर भन्न खोजेको हो कि है। झनै क्यापेसिटी थोरै भएको डिजाइन गर्ने सर? होइन कि कस्तो कुरा नबुझेको तिमीले। क्यापेसिटी जस्तै पीको भ्यालु हाइएस्ट पीको भ्यालु आयो भने के हुन्छ, हाम्रो त यो पी भनेको त विभिङ ट्राफिक, हाम्रो ट्राफिक सर्वे गरेर ल्याएको ठाउँमा त विभिङ ट्राफिक र उसलाई त हो विभिङ ट्राफिक र उसमा त अनि हाम्रो क्यापेसिटी जस्तै यहाँ ट्राफिक यहाँ बढी आउँछ भने चाहिँ यो आधारमा चाहिँ जुनको भ्यालु ऊ आउँछ त्यो हायर आउँछ त्यसको अनुसार चाहिँ क्यापेसिटी डिजाइन गर्ने क्या। मैले भने बुझेँ कि बुझेन? जस्तै यसमा क्यापेसिटी 3000 आउँछ अरे ल सपोज यो भ्यालु राख्दाखेरि हो। यसमा गर्दाखेरि 3500 लाग्छ अरे है, मैले अन्दाजमा गरिरहेको छु है। यसमा 4000 आउँछ अरे। हामी त किन ट्राफिक सर्वे त हामीले गरिसकेका छौँ हो। अब यो ट्राफिक सर्वे त यहाँ म्याक्सिमम ट्राफिक कति आएको थियो अहिले हामीले निकालिसक्यौँ। यो भनेको पी रेसियो हो। विभिङ ट्राफिक चाहिँ यो सेक्सनमा म्याक्सिमम भएर चाहिँ हाम्रो 2800मा छ भने सपोज मानौँ न 2800 आयो अरे सपोज क्यापेसिटी भने हाम्रो यो रोटरीको क्यापेसिटी भने त 2800 हुन्छ नि त होइन र 4000 हुन्छ र क्यापेसिटी निकाल्दाखेरि त। ए सर बुझे। ल यति बुझ्यो भने रोटरीको हिसाब चाहिँ सकिन्छ है। अहिले चाहिँ यहाँ इस्ट साउथ सेक्सनमा चाहिँ म्याक्सिमम विभिङ हुने भएर एउटा भ्यालु मात्र निकालेर गरेको छ। तिमीहरूलाई जाँचमा कहिलेकाहीँ चाहिँ यो जस्तै यल र डब्लु निकाल्नलाई एकताल हेर त। हेलो हजुर सर हजुर। अब हेर डब्लु भनेको U1 + E2 डिभाइडेड बाइ 2 U1 + E2 + 2 + 3.5 भनेर फर्मुला हो, यो याद गर। अनि हामीले E1 र E2 लाई दुईटैलाई अहिले इन्टिरियर र नन वेभिङ सेक्सनमा पनि हामीले 10 मिटरै मारेका छौँ। त्यही भएर चाहिँ हाम्रो डब्लु भनेको चाहिँ U1 + E2 / 2 + 3.5 गरेर 13.5 आयो र एल भनेको चाहिँ के हो त भन्दाखेरि
एल भनेको चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि म्याक्सिमम लेन्थ अफ विभिङ 30 मिटर भनेर चाहिँ एल बाई डब्लुको रेसियो चाहिँ 4 भनेर मान्ने भएर चाहिँ हामीले के गरेछौँ भन्दाखेरि 13.5 इन्टु 4 गर्दाखेरि के भयो त 55 मिटर ल्यायौँ र यो अनुसार चाहिँ क्यापेसिटी हामीले गऱ्यौँ। जस्तै त्यसको क्यापेसिटी चाहिँ यो निकाल्यो, यो फर्मुला राखेर निकाल्यो, त्यो भनेको चाहिँ 4015 PCU पर आवर आयो। त्यो भनेको चाहिँ हाम्रो यहाँ मेन हामीले टोटल ट्राफिक कति ल्याएको थियौँ 2746 ल्याएको थियौँ भनेपछि हाम्रो क्यापेसिटी चाहिँ अब रिच गरिरहेछ भन्ने कुरा हुन्छ। त्यही भएर यो डिजाइन चाहिँ एक्सेप्टेबल छ भनेर हुन्छ। ल यति भयो भने रोटरीको हिसाब चाहिँ सकिन्छ। यतिसम्म गर्न सक्छौ? बुझेछ? यो पी निकाल्ने बुझ्यो भने रोटरीको हिसाबमा फर्मुलामै राख्ने हो है, केही पनि गाह्रो छैन। जस्तै कहिलेकाहीँ क्वेसन यो तलको जस्तो गरे पनि आउँछ। एकताल हेर त, यो तल क्वेसन पनि गरौँ न। एन एक्जिस्टिङ राउन्ड अबाउट एज अ युनिफर्म विभिङ सेक्सन पेभिङ फर द फलोइङ डाइमेन्सन। विड्थ भनेको 15 मिटर, डब्लु दिएको छ, लेन्थ भनेको 50 मिटर, एभरेज इन्ट्री विथ 8 मिटर, फर्दर डिजाइन आवरली भोल्युम डिएचभी भनेको 3000 PCU पर आवर। फाइन्ड आउट इफ द एक्जिस्टिङ राउन्ड अबाउट स्याल बी क्यापेबल अफ ह्यान्डलिङ द भोल्युम प्रोपोर्सन अफ विभिङ ट्राफिक इज 70%। यो भनेको पी को भ्यालु दिया हो। यसरी डाइरेक्ट क्यू को भ्यालु यसरी चाहिँ सोधेको थियो है, अस्ति एक्जाममा चाहिँ यही क्वेसन सोधेको थियो। यसमा चाहिँ डाइरेक्ट दिएको छ है। ल यो क्वेसन पनि गरौँ अनि आजलाई यति गरौँ, तिमीहरूको एक्जाम पनि छ। आजलाई यति गरौँ अनि नेक्स्ट क्लासमा अब तिमीहरूको एक्जाम 2 बजेपछि गर्दा हुन्छ पर्सि शुक्रबार। क्लासकै बेलामा गर्दा ठिक होला सर। क्लासकै बेलामा गर्ने, ल ठिकै छ। अनि सिग्नल चाहिँ अनि एक सिग्नल लाइटको चाहिँ एक दिनमा भ्याइन्छ अनि अर्को सोमबार चाहिँ सकिन्छ है। म सोमबार सकाइदिन्छु। हजुर शुक्रबार क्वेसन गर है एक्जाम्पल 2। हजुर शुक्रबार 2 बजेपछि हुँदैन सर, त्यहाँ रिसर्चको 2 बजेपछि शुक्रबार 3 बजे कार्यक्रम छ के सर रिसर्चको। ए ल त्यसै 11 बजे गर्छु त। एक्जाम टाइममै हुन्छ। 11:15 बजे एक्जाम सुरु गर्छु। सबैजना 11 बजे भित्र जोइन गरिसक। अनि 11:15 बजेदेखि 12 बजेसम्म एक्जाम हुन्छ। अनि त्यसपछि गर। यो रोटरीको बुझ्यो कि बुझेनौ मैले गराएको? हेर त सर। ल यो सेकेन्ड क्वेसन गरेर हजुर यो इलेक्ट्रिसिटी आउने जाने भएर राम्रोसँग क्लास लिन पाइएन। अहिलेको के त जुन हाम्रो साउथ वेस्ट थियो नि, पुरै एकचोटि वेस्ट नर्थ इस्ट टोटल त्यति गरेर छोड्नु पर्यो नि त्यो क्वेसनको लागि। यो किताबमा चाहिँ अहिले उसले इस्ट साउथ सेक्सन भनेर गरेछ। तिमीले हरेककोमा पी निकाल, नगरे पनि हुन्छ। अहिले यसमा चाहिँ म्याक्सिमम ट्राफिक चाहिँ वेभिङ चाहिँ यसमै अकर गर्छ भनेर गरे हो। जहाँसम्म केही गरी सोध्यो भने चाहिँ 4वटै डिरेक्सनको निकाल्नु पर्छ। अनि त्यसबाट चाहिँ म्याक्सिमम देखाउने तिमीलाई ठ्याक्कै थाहा हुँदैन। पी म्याक्सिमम आएको ठाउँको अनि क्यू निकाल्ने अनि सक्यो। हुन्छ सर। ल सर फ्लो यति जुन गर्नु डिरेक्सनमा म्याक्सिमम छ त्यसमै मात्र पी निकाले नि हुन्छ नि हैन? हुन्छ त्यसरी गर्नुभन्दा जस्तै तिमीहरूलाई कहिलेकाहीँ चाहिँ अब त्यसरी निकाले पनि हुन्छ। तर ठ्याक्कै पी फ्लो डिरेक्सनमा हुँदाहुँदै पनि कहिलेकाहीँ जस्तै तिमीले कसरी थाहा पाउँछौ भन त? 2875 को हिसाबमा हुन्छ, त्यसरी गरे पनि हुन्छ। तर साउथ वेस्ट हो कि साउथ इस्ट हो भनेर कसरी थाहा पाउँछौ तिमीले? अब फ्लोको डाइरेक्सनमा भर पर्छ सर। आउने डाइरेक्सनमा त्यही भएर भनेको 4वटै निकाल्यो भने त कुन चाहिँ थोरै आयो भने यो त धेरै बेर लाग्दैन नि त। बुझ्यो भने त 5 मिनटको काम हो। भनेपछि 4वटै डिरेक्सनको पी निकाल, जुनमा धेरै आउँछ त्यसको क्यू निकाल्दियो, आन्सर गरिदियो, सक्यो। त्यो किन रिस्क लिइरहन्छ भोलि पर्सि? अहिले पो हामीलाई यो डिरेक्सनमा हुन्छ भनेर त्यो गर्यो होइन। अब त्यो बेलामा कुन चाहिँ हुन्छ ठ्याक्कै भन्न सकिँदैन नि त। सर हामीलाई 4 डाइरेक्सन रोटरी नै आउँछ कि 5 डाइरेक्सन 3 डाइरेक्सन त्यस्तो नि आउन सक्छ? अहिले 4 नै होइन, यही नै हो। अरू योभन्दा ठुलो आउँदैन। यति नै हो। फ्लो जति त्यसमा त के फरक पर्छ र? त्यसमा नि त त्यो सेक्सन फरक पर्ने त हो नि। गर्ने तरिका त यही होइन र? फर्मुला त जतिवटा डिरेक्सन आए पनि होइन र सर? ल यो सेकेन्ड पनि गर्यो सबैले? हजुर हजुर यो डिरेक्सन लिने बेलामा नि हामीले जहिले पनि क्लकवाइज लिनुपर्ने भयो सर? रोटरीमा चाहिँ क्लकवाइजै घुम्ने भएर। ए हस् सर। जताको जुन डिरेक्सनमा ट्राफिक जान पनि रोटरीलाई क्लकवाइज नघुमिकन त्यो जाँदैन।
तर लेफ्ट टर्न ट्राफिक चाहिँ के हुन्छ त फेरि आफै जान्छ। मैले भनेको बुझ्यो कि बुझेनौ? जस्तै हेर यो ट्राफिक यताबाट जाँदैन क्या, यो नर्थबाट वेस्टतिर जाने यो ट्राफिक चाहिँ यताबाट जाँदैन, यसलाई रोटरीलाई घुम्नै पर्छ हैन। तर यो ट्राफिकले फेरि रोटरीलाई यताबाट जान सक्छ क्या। यो रोटरीलाई राइट पारेर जानु पर्यो क्या सबै ट्राफिक। त्यति बुझ्यो भने सबै बुझ्छ है त। रोटरीलाई राइट हुने गरी गाडी घुम्नु पर्यो। यता घुम्दा पनि रोटरीलाई राइट छ भनेपछि यो ट्राफिकले यता घुम्यो भने त रोटरीलाई त लेफ्ट बनायो नि, त्यसरी जान पाएन, त्यसलाई राइटमै घुमाउनु पर्यो। त्यही हो यसको मेन सिद्धान्त। तिम्रो त्रिपुरेश्वर गएको छौ? छ सर। त्रिपुरेश्वरको एकताल इमेजिनेसन गर त, ठ्याक्क त्यो राउन्ड एबाउट टाइपको, त्यहाँ सबै कसरी घुमेर गइरहेछ। त्यही क्लकवाइज घुम्दै हो कि? त्यो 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 इन्टरसेक्सनलाई एकताल भिजुअलाइज गरेर कताबाट जान्छ अनि भिजुअलाइज भयो भने, जस्तै यो फिगरबाट पनि तिमीलाई मैले अस्ति देखाएको फिगर तिमीले हेरेन होला राम्ररी। जस्तै यो डिरेक्सनको हेर त कता कताबाट गइरहेछ। हेर नर्थबाट आउने ब्लू कसरी घुमिरहेछ हेर है। अनि इस्टबाट आउने ग्रिन कसरी घुमिरहेछ हेर। साउथबाट आउने ब्राउन, अनि वेस्टबाट आउने यो कसरी घुमेर यो सर्कल भइरहेछ। यो एउटा भिजुअलाइजेसन गर्यो भने तिमीहरूले ट्राफिक कसरी अपरेट हुन्छ रोटरीमा भन्ने कुरा चाहिँ बुझ्छौ। जस्तै विभिङ ट्राफिक म्याक्सिमम हुन्छ भने यो सेक्सनमा अहिले विभिङ ट्राफिक हाम्रो म्याक्सिमम देखिरहेछ। यो सेक्सन विभिङ ट्राफिक भनेको चाहिँ मिक्स म्याच भएर कन्फ्लिक्ट भएर जाने क्या, एउटा डिरेक्सनबाट आएर अर्को डिरेक्सनमा जाने। यस्तोलाई चाहिँ विभिङ ट्राफिक भनेर भन्छ। यो फ्लोको सर्कुलेसन अफ फ्लो तिमीहरूले यो बुझ्यौ भने त्यो न्युमेरिकल गर्न सजिलो छैन है, केही गाह्रो छैन है। यति एउटा बुझ्नु पर्यो। बुझ्यो? अब भिजुअलाइज भयो सितो कसरी मुभमेन्ट हुन्छ भनेर? भयो सर। अहिले यसमा दुईटा मात्र देखाएको छ, यसलाई तीनटा बनाएर तिमीहरूले गर्न सक्छौ। अहिले दुईटा मात्र देखाएको छ यसमा। यसले यता जाने ट्राफिक यसले यहाँबाट कहाँबाट देखाएको छ, यहाँ गएर मिक्स भएर आएको छ भनेर देखाएको छ। तीनटै डिरेक्सनको छ। ल मिल्छ, यसमा सबै चिज छ। यो एकताल भिजुअलाइज गर्यो भने तिमीहरूले गर्न सक्छौ। सबैलाई भिजुअलाइज भयो कि दुई तीनजनालाई मात्र हो बोलेकोलाई? म सोधम भविष्य गौतम भविष्य अभिषेक पौडेल हेलो हजुर सर बोल्दैन नि त तिनीहरू। भविष्य गौतम खै साथीहरूको इलेक्ट्रिसिटी प्रब्लम भयो कि सर, देशभरि त्यस्तै छ अहिले। ल अर्को एकजना अभिषेक पौडेल हेमन्त सर बुझ्या छौ? हजुर सर बुझेछु सर। ल मलाई यहाँ बाहिरबाट हजुर बाहिर छु के सर, त्यही पनि क्लास लिइरहेको छ। यहाँ बाहिरतिर आउनु भयो सर, त्यही पनि बुझिरहेको छ सर, नोट बनाएको छु। ल नोट बनाएको छ, ल ठिक छ। त्यसै घनश्याम आज म बोलेन भने एटेन्डेन्सै गर्दिनँ है, मैले अहिले भनिदिइसकेँ। तिमीले नर्थ साउथ डिरेक्सनमा डी कुन हुन्छ? नर्थ वेस्ट डिरेक्सन साउथ वेस्ट डिरेक्सनमा डी को भ्यालु भन त मलाई। साउथ वेस्ट डिरेक्सनमा डी को भ्यालु चाहिँ 350 सर। 350 साउथ वेस्ट डी भनेपछि सर 350 साउथ वेस्ट को भनिरहेको छु मैले, इस्ट वेस्ट को भने, इस्ट साउथ को भने हैन, साउथ वेस्ट को। साउथ वेस्ट सर हैन, साउथ वेस्ट भनेपछि कति 549 कति 549 डी को भ्यालु सोधिरहेको छु। डी ए को हैन, डी को। डी को सर बुझ्न सकिसक्यो, थाहा भइहाल्छ अनि त्यसपछि।
साउथ वेस्ट टीको भ्यालु भनेपछि कसलाई आउँछ ल भन्न त जनकलाई आउँछ सर 402 सर बल्ल मिलायो जनक ठिक हो उसले भनेको जनक हजुर हजुर सर हजुर उसले भनेको ठिक हो 402 भने डी को भ्यालु सही हो ठिक छ सर त्यसै तिमी मलाई के भन्नु भन्दा नर्थ इस्टको डी को भ्यालु भन त नर्थ इस्टको भन्नुभयो सर नर्थ इस्टको फोर 93 हुन्छ सर 493 हो ल सबैले बुझाएको छ जस्तो लाग्यो अब नबोल्नेहरूको चाहिँ एटेन्डेन्स गर्दिन है म आज किन नआएको जम्मा 77 जना छ किन यस्तो इरेगुलर भएको जनक सिआर को हो तिमीहरूको आज त हिजो यो पानी परेर सबसँग त्यस्तै भयो सर पानी परेर सबैतिर बत्ती जाने आउने भएर त हाम्रो नि मेरो नि बिहान गएको थियो 1 घण्टा त्यस्तै भएको छ सबैतिर एकैचोटि बढी हुन्छ नि एकैचोटि कम हुन्छ नि त्यो यस्तै भइरहेछ सबैतिर आज पानी परेर होला 2-3 दिन भयो लगातार ए मगाए पनि त्यस्तै भइरहेछ मेरो नेट राम्रो त छैन ल ठिकै छ यसरी यो रोटरीको चाहिँ इम्पोर्टेन्ट छ है तिमीले राम्ररी बुझेर गर है बुझ्यौ रोटरीको बुझ्यौ भन्छ बुझ्यौ हजुर सर बुझे सर बुझे ए ल ल ल नझुकिकन गर है त मेरो एटेन्डेन्स डाउनलोड भएन आज ल यति गऱ्यो भने तिमीले रोटरीसम्मको गराएँ मैले होइन अब सोमबारको क्लासमा चाहिँ ट्राफिक सिग्नल डिजाइन र ट्राफिक सिग्नल डिजाइनसम्म सक्छु म सोमबारको क्लासमा अनि त्यसपछि बुधबारको क्लासमा ट्राफिक लाइटको सक्छु र त्यसमा रिभिजन केही कुरा सोध्नु छ तिमीहरूलाई भन्यो भने त्यो क्लासमा गरेर बुधबारसम्ममा चाहिँ ट्राफिक सकिन्छ है त अब कमिङ बुधबार है त्यसपछि ट्युटोरियलहरु गर्न बुझाउनु पर्यो त्यसपछि चाहिँ कतिको इजी च्याप्टरहरु छ सर इजी नै छ तर कस्तो भन्दाखेरि ग्राफहरु हेर्नु पनि धेरै छ त्यो म सोमबारतिर राखिदिन्छु तिमीहरूलाई अनि पेमेन्ट एउटा अलिकति बुझ्यो भने चाहिँ एनालाइसिस गर्न पर्ने यस्तो के सर एनालाइसिस गर्न पर्ने वाला न्युमेरिकलहरु थुप्रै भएकोहरु छ कि कस्तो हो पछाडी थुप्रै धेरै छ ट्र्याक पेमेन्टमा तिम्रो केही नभए पनि 15-20 वटा टाइपको न्युमेरिकल छ ल आजलाई यति गर्नु त पल्लव अब आज धेरै पनि रहन्छ हैन ट्राफिक लाइट फेरि इम्पोर्टेन्ट पनि छ फाइनलमा सधैँ सोधिरहेछ सोमबार गरौँला र यो रोटरी पनि अस्तिको ताल अहिलेसम्म थ्योरी मात्र सोधेको थियो अस्तिको सेमेस्टर चाहिँ त्यो 2 नम्बरको अहिले मैले देखाएको थिएँ नि 2 नम्बरको क्वेसन त्यसमा सोधिरहेछ है त्यो त्यस्तो टाइपको सोधिरहेछ तिमीहरु चेक गर यो क्वेसन सोधिरहेको थियो यो 2 नम्बर टाइपको भनेपछि डाइरेक्ट क्यू निकाल्ने फर्मुला जाने भनी त गर्न सक्यो नत्र गाह्रो भयो त्यस्तै क्वेसन सोधेको थियो अब रोटरीको डिजाइन तिमीहरु अब सोध्छ कि सोध्दैन थाहा छैन हैन तै पनि त्यो चाहिँ हेरेर आउनु पर्यो है रोटरी चाहिँ अब भोलिपर्सि प्र्याक्टिकल फिल्डमा गयो भने पनि तिमीहरुले जान्नु पर्यो सर अनि एडिटिङमा चाहिँ कति